चाहिँ यो ढिलासुस्ती भयो यो परियोजना, यो 90 नौने परियोजना हो र अहिले यो परियोजना समयमै निर्माण हुन नसक्दाखेरि काठमाडौँ उपत्यकाभरिकै ट्राफिक सिस्टममा प्रणालीमा यसले असर पारेको छ र यहाँको स्थानीय जनतालाई त यति धेरै ठुलो मर्का छ कि दैनिक जीवन पनि सहज रूपमा तपाईँको अगाडि बढाउन सकिरहेको अवस्था छैन। र आज हामी यहाँ आउनुको मूल ध्येय भनेको सरकारलाई र खास गरेर यो सडक विभाग र त्यो अन्डरग्राउन्डको यो गुणस्तरीय यो अनुसन्धान केन्द्र छ त्यसको यो त पाइलट प्रोजेक्टको रूपमा यो सञ्चालन गरिरहेको छ, उहाँलाई तपाईँको ध्यान आकर्षण गरेर यसलाई तिनै सिफमा काम गर्ने र एउटा एक्सन प्लान बनाएर जेठ मसान्तभित्रमा उहाँले सघाउने भनेर जुन खालको प्रतिबद्धता केही हप्ता अगाडि उहाँले गर्नुभएको थियो त्यसलाई कार्यान्वयन गर्नको लागि के कसरी काम गरिरहेको छ भन्ने त्यो पनि हामी स्थलगत निरीक्षण गर्न आएका हौँ। अहिले उहाँले त हामी असारको पहिलो हप्तासम्ममा यहाँ बाटो के अरे सडक गाडी गुडाउँछौँ भन्ने अब प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो अनुसारको काम भइरहेको छैन भन्ने हामीलाई लागिरहेको छ र उहाँले पर्याप्त रूपमा संयोजन गर्ने काम र त्यो एउटा कामको कार्यतालिका एउटा एक्सन प्लान बनाएर अगाडि जान चाहिँ त्यति धेरै मेहनत गरेको चाहिँ देखिरहेको अवस्था छैन। त्यसमा अलिकति हामी त्यसमा उहाँलाई ध्यान आकर्षण गर्न चाहिरहेका छौँ, अलिकति दबाबमूलक कामहरू गर्न खोजिरहेका छौँ। मैले अहिले भर्खर के भनेको छु भने यो काम त्यो सेड्युलभित्र गर्न सक्ने ढङ्गको क्रियाकलाप गतिविधि र त्यो खालको काममा प्रोग्रेस भएन भने हामी चाहिँ यसमा अनसन बस्न समयलाई तयार छौँ भन्ने कुराको ध्यान आकर्षण गराएका छौँ।